नेपाली बाल साहित्यको वर्तमान अवस्था विषयक कार्यपत्र प्रस्तुत गरिदिनु हुन श्री प्रमोद प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शशि लुलुम्बुजी। कार्यक्रम राष्ट्रिय बाल दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य लोकवार्ता र बालबालिका बाल साहित्य विभागद्वारा आज आयोजित यो प्रज्ञा बाल कविता महोत्सव कार्यक्रमका अध्यक्ष विभागीय प्रमुख प्राज्ञ डाक्टर देवी नेपालज्यू, माननीय कुलपति एवं उपकुलपतिज्यू एवं प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, नेपाली बाल साहित्यका विशिष्ट व्यक्तित्वहरू जो यहाँ आउनुभएछ, शैलेन्द्रजी, शान्ताजी लगायत सबैप्रति र जुममा जोडिनुभएका सबै भाइ बहिनी एवं बाल साहित्य प्रेमी महानुभावहरू, सर्वप्रथम त आजको यस कार्यक्रममा नेपाली बाल साहित्यको वर्तमान स्थिति सम्बन्धमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म नेपाल प्रज्ञा प्रतिष्ठान र लोकवार्ता र बाल साहित्य विभागप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यपत्र करिब 3500-4000 शब्दको छ, तथापि म यो सबै एक एक पंक्ति पढ्दिनँ। म यसका महत्त्वपूर्ण कुराहरू यहाँ समक्ष राख्छु, किनभने यो कार्यपत्र यहाँ उपस्थित हुनुहुहरू प्राज्ञज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र अरू आवश्यक व्यक्तित्वहरूलाई आवश्यक पर्यो भने हामी इमेलबाट पनि पठाउन सक्छौँ। सर्वप्रथम त पछिल्लो चरणमा नेपाली बाल साहित्यको क्षेत्रमा धेरै कामहरू हुँदै आएका छन्, धेरै चर्चा परिचर्चाहरू हुन थालेका छन्। बाल साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि पछिल्लो चरणमा सक्रिय रूपमा आफ्ना गतिविधिहरू लिएर आइरहेकै छन्। यसको अलिकति इतिहासको कुराहरू मात्रै, म बाल साहित्यको परिभाषातिरहरू जान्न म, किनभने धेरै कुराहरू आइसकेको छन्, त्यसमा बढ्दा अलिक बढी समय हुन्छ। नेपाली भाषाको बाल साहित्यको एउटा इतिहासलाई कोट्याउँदाखेरि हामी लोक बाल साहित्यसम्म पुग्छौँ र लोक बाल साहित्यबाट हामी जब लिखित बाल साहित्यको चरणमा आउँछौँ त अघि सदस्य सचिवज्यूले पनि भनिसक्नुभयो, विक्रम सम्वत 1949 सालको गङ्गाधर शास्त्री द्रविडको गोर्खा पहिलो किताब हामीले पहिलो बाल पाठ्य सामग्रीको रूपमा हामी फेला पार्छौँ, जुन पुस्तक मदन पुरस्कार पुस्तकालयमा पाइन्छ र त्यो पुस्तक मैले पनि एकचोटि आजभन्दा 10 वर्ष अगाडि गएर हेर्ने अवसर प्राप्त भयो र त्यसपछि त्यो पुस्तकपछि हामीले देखेको पुस्तक अर्को, मैले मदन पुरस्कार गुठीमै हेरेको अर्को पुस्तक चाहिँ हो जयपृथ्वी बहादुर सिंहको अक्षराङ्क शिक्षा, त्यो पनि त्यहाँ उपलब्ध छ। र 1958 मा जयपृथ्वी बहादुर सिंहको लेखनीबाट जब बाल पाठ्य सामग्रीहरू नेपाली भाषामा लेखिन थाल्यो, त्यसपछि बल्ल नेपाली भाषामा बाल पाठ्य सामग्रीहरूको प्रकाशनको क्रम सुरु भएको देखिन्छ। उनका थुप्रै किताबहरू छन्, जुन अहिले पछिल्लो चरणमा जयपृथ्वी बहादुर सिंहको नाममा एउटा प्रतिष्ठान गठन भएर त्यस अन्तर्गत पनि ती पुस्तकहरू प्रकाशित हुने क्रममा छन्। केही पुस्तकहरू अहिले अनुदित हुने क्रममा पनि रहेका छन् र यसरी र त्यसपछि जयपृथ्वी बहादुर सिंहको कार्यकाल पछाडि जब गोर्खा भाषा प्रकाशिनी समिति 1970 मा स्थापना भयो, त्यसपछि त्यसले 32वटा शीर्षकमा विभिन्न पुस्तकहरू प्रकाशित गरेको कुरो राममणि आदिको पुस्तकमा पाइन्छ र त्यसपछि अन्य धेरै लेखकहरूले बाल पुस्तकहरू प्रकाशित गरेका छन् विभिन्न विधाका। र अघि पनि उल्लेख भइसक्यो, पहिलो बालिकाकै लागि लेखिएको भनेर प्रकाशित पुस्तक चाहिँ बाल साहित्यको कृति चाहिँ राजकुमार प्रभाकर 1997 सालमा प्रकाशित भएको देखिन्छ। त्यसपछि बल्ल हामी बाल पाठ्य सामग्रीबाट स्वतन्त्र बाल साहित्यको लेखनतिर लाग्दछौँ। मैले 2065 सालमा नेपाली बाल वाङ्मय परिचय कोष भन्ने एउटा पुस्तक तयार गरेँ। त्यसमा मैले 1281वटा बाल पुस्तकहरूको बारेमा जानकारी दिएको छु। त्यो 64 सालको अन्तिमसम्ममा प्रकाशित भएको त्यो कृति हो र त्यसपछि फेरि 64 देखि 70 सालसम्मको अर्को कोष मैले तयार गरेँ। त्यसमा लगभग 1900 जति
लगभग पहिलोमा 1281वटा र दोस्रोमा चाहिँ दुईटै कृतिमा गरेर जम्मा चाहिँ 2339वटा बाल कृतिहरूको चाहिँ मैले चाहिँ डकुमेन्टेसन गरिसकेको छु। र यसरी अहिलेसम्मको तालिका मैले यसमा दिएको छु। बाल कविताका 450वटा, यो 2070 सालसम्म प्रकाशित कृतिहरूको चाहिँ सङ्ख्या हो। बाल कविता गीत काव्यको 450, बाल कथाको 621, बाल उपन्यास 108, बाल एकाङ्की नाटक 34, बालोपयोगी जीवनी 68, बाल निबन्ध नियात्रा 25, चित्रकथा चित्र पुस्तक 464, अनुदित बाल कृति 391, विविध 141, बाल अन्तर्वार्ता 1, शब्दकोश 1, विश्वकोश 1 गरी यसरी 2070 सालसम्म निस्केका पुस्तकहरूको मैले तयार गरेको सूचीमा 2339वटा किताबहरूको चाहिँ रहेको छ, यो 70 सालसम्मको। र अहिले पछिल्लो चरणमा प्रकाशित भएको कृतिहरूको सङ्ख्या प्रत्येक वर्ष 200 देखि 250 को हाराहारीमा रहेको देखिन्छ। त्यस हिसाबले 70 सालदेखि अहिले 77 सालसम्मको हिसाब गर्दा त्यसमा अथवा 78 सालसम्मको किताब गर्दा कमसेकम 1400-1500 किताब थपिन्छन्। र यसरी नेपाली भाषामा बाल साहित्यका र केही डिकोडेबल पुस्तकहरू पनि छन् यसमा, ती सबै गरेर निस्केको अनुमानित सङ्ख्या चाहिँ लगभग 4000 हो। केही छुटेका पनि हुन सक्छन्। त्यो हिसाबले हेर्ने हो भने मलाई लाग्छ 4500 को हाराहारीमा नेपाली साहित्य, बाल साहित्य र बाल पुस्तकहरू चाहिँ प्रकाशित भएको देखिन्छ। र पछिल्लो चरणमा सबैभन्दा चर्चाको विषय बाल साहित्यको जब चर्चा गर्छौँ हामी, त्यति बेला आरोप लाग्ने कुरो चाहिँ के हो भने नेपाली बाल साहित्य चाहिँ खालि पुनर्कथन भयो भन्ने कुराहरू चाहिँ बढी आउँछन्। लोक साहित्यको पुनर्कथन छ, अथवा पौराणिक धार्मिक कथाहरूको पुनर्कथन छ, अथवा चाहिँ विदेशी कथाको चाहिँ पुनर्कथन छ भन्ने किसिमका आरोपहरू चाहिँ बढी आरोपहरू आउने गरेका छन्। एक प्रकारले हेर्दा त्यस्ता कृतिहरूको सङ्ख्या नभएका होइनन्, तर 2060 साल पछाडिको अपडेट अहिले पछिल्लो चरणमा चाहिँ बाल साहित्यको अध्येता, जो बाल साहित्यको बारेमा अध्येताहरूले त्यो पछिल्लो चरणका कृतिहरूको अध्ययन गर्नुभएको चाहिँ देखिँदैन। अझै पनि धेरै बाल साहित्यको बारेमा कसैले कार्यपत्र लेखेमा अझै पनि 1997मा कविता लेख्ने देवकोटाका कविताहरूको उद्धरण गरेको पाउँछौँ हामी। अब अहिलेका बाल साहित्यकारले के लेखेका छन् भन्नेतिर धेरै अध्येताको ध्यान गएको छैन। किनभने त्यसका दुईटा कारण छ। एउटा त हामीसँग एउटा राम्रो बाल पुस्तकालय पनि छैन, जसले गर्दाखेरि सबै बाल पुस्तक त्यहाँ उपलब्ध होस् र त्यसको अध्ययन गरौँ भनेर। यो बाल पुस्तकहरू खोज्नकै लागि पनि, यो अध्ययन गर्नुभन्दा पनि पुस्तकहरू खोज्नको लागि अत्यन्त चाहिँ महत्त्वपूर्ण चाहिँ समय चाहिँ जाने अवस्था छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ बाल साहित्यको गुणवत्ताको प्रश्न अथवा पुनर्कथन मात्रै भयो भन्ने कुराहरू गर्नुभन्दा पनि विषयवस्तुका हिसाबले, त्यसपछि उमेर अनुसारको रचना कति आयो, त्यसमा शिशु साहित्य, बाल साहित्य र किशोर साहित्य तीनवटै पक्षका कुराहरू छन्। त्यसपछि बाल साहित्यको सम्पादन अहिले कुन चरणमा छ, कसरी भइरहेको छ, बाल साहित्यमा आवश्यक पर्ने चित्राङ्कनको अवस्था के छ, र बाल साहित्यसँग जोडिएको अर्को कुरो लेआउट, डिजाइन, मुद्रण प्रविधि पनि हो। त्यसकारण यी समग्रलाई हेरेर मात्रै हामीले बाल साहित्यको गुणवत्ताको प्रश्नको बेलामा चाहिँ यसको चाहिँ निर्क्युल निकाल्न सक्छौँ। अब विषयवस्तुको कुरा गर्दाखेरि हो, सुरुमा हामीले लोक साहित्यका लोककथाहरूको चाहिँ पुनर्कथनहरूका पुस्तकहरू धेरै पाइन्छन्, त्यो स्वाभाविक पनि हो। तर अहिले पछिल्लो चरणमा तपाईँ हामीले हेर्दै गयौँ भने त्यति मात्रै होइन, अहिले नेपाली बाल साहित्यमा पर्यावरणसँग सम्बन्धित थुप्रै बालकथा सङ्ग्रहहरू आएका छन्। मैले लेखकको नाम उल्लेख गरेका छैन, तर पुस्तकको नामहरू मैले उल्लेख गरेका छु। यो नमुनाको रूपमा मात्रै हो। त्यस्तै अहिले स्वास्थ्य समस्यासँग सम्बन्धित थुप्रै बालकथाहरूको किताब आएका छन्। पर्यावरणको पहिलो किताब 2036 सालमै आएको थियो, डाक्टर कविताराम श्रेष्ठको वनदेवी उपन्यास, त्यति बेला चाहिँ साझा प्रकाशनबाट छापिएको थियो। त्यस्तै स्वास्थ्य सम्बन्धी बालकथा आज होइन, 2036 सालमै पहिलो किताब चाहिँ गोकुलकी आमा कसरी निको भइन् भनेर जनक प्रसाद हुमागाईको छापिएको देखिन्छ। त्यसपछि अहिले त केही डाक्टरहरू नै लेख्दैछन्। डाक्टर सुमनराज ताम्राकर स्वास्थ्य बालकथाहरू लेखिरहनु भएको छ। तर अहिले पछिल्लो चरणमा जो बाल साहित्यको अध्येताहरूले यो पछिल्लो चरणका पुस्तकहरू हेर्नु पनि भएको छैन, पढ्नु पनि भएको छैन, र त्यो आजभन्दा चाहिँ 50 वर्ष अगाडिको चाहिँ अध्ययनका आधारमा चाहिँ नेपाली बाल साहित्य खालि पुनर्कथनमा सीमित हो भन्ने किसिमका चाहिँ कुराहरू गरिरहनु भएको छ। त्यस्तै विज्ञान र प्रविधि सम्बन्धी कथा आज होइन, 2043 सालमा प्रेमा शाहले लेखिसक्नु भएको छ, त्यहाँबाट सुरु भएको छ हाम्रो यात्रा। त्यस्तै संस्कृति र अहिले पछिल्लो चरणमा लोककथाहरूभन्दा बढ्ता चाहिँ यो लोक संस्कृति र किम्वदन्तीमा आधारित कथाहरूको चाहिँ पुस्तकहरू छापिन थालेका छन्। यो अत्यन्त महत्त्वपूर्ण छ। र
विशेष गरी हामीमा चाहिँ के कमजोरी देखिन्छौँ भने हामी बाहिर विदेशी बाल साहित्य जस्तो लेखाएको छ त्यस्तै हामीले चाहिँ यहाँ खोजिरहेछौँ। जस्तो अमेरिकाको त आफ्नो इतिहास छैन नि। अमेरिका पछिल्लो चरणमा जन्मेको देश हो, त्यसको आफ्नो संस्कृति छैन, त्यसको आफ्नो भाषा छैन, केही पनि छैन। त्यसकारण उसलाई संस्कृतिको कुराहरू उसलाई त्योसँग चाहिँ सरोकारको विषय भएन। उनीहरू त्यसकारण चाहिँ फ्यान्टेसीको कुरा गर्छन्, उनीहरू चाहिँ ह्यारी पोटर जस्ताका कुरा गर्छन्, त्यो बेग्लै हो। तर हामी त संस्कृतिमा धनी छौँ, लोक साहित्यमा धनी छौँ, त्यसको पुनर्कथन गरेर हामीले हाम्रा बालबालिकालाई दिन सकेनौँ भने लोक संस्कृतिको हस्तान्तरण कसरी हुन्छ? त्यसकारण लोक संस्कृतिको हस्तान्तरणकै लागि पनि हामीले साँच्चै भने अत्यन्त योजनाबद्ध ढङ्गले त्यसमाथि पनि विविध भाषाभाषी विविध जनजाति जात भएको देशमा त हामी त लोक साहित्यमा यति धनी छौँ चाहिँ लोक साहित्यलाई बालोपयोगी ढङ्गले दिने हो भने हामीसँग बाल साहित्यको क्षेत्रमा धेरै किसिमका चाहिँ रचनाहरू चाहिँ प्रकाशित गर्न सक्ने अवस्था छ। तर हामी त्यतातिर सक्रिय रूपमा सचेत रूपमा लाग्न सकेका छैनौँ। जस्तो मैले लोक साहित्यको कुरा गर्दाखेरि हामीसँग बाल लोकगीतहरूको भण्डार छ, तर अहिलेसम्म मैले फेला पारेको जम्मा 2टा कृति छन्। विपिनदेव ढुङ्गेल र काजीमान कन्दुवाले अन्तर्राष्ट्रिय बाल वर्षको बेलामा चाहिँ सङ्कलन गरेर छापिएको नानीका गीत जुन 35-36 सालतिर चाहिँ साझाले छापेको थियो, र पछि हाम्रो नेपाल बाल साहित्य समाजबाट चाहिँ भिक्टर प्रधान र चाहिँ भरत कुमार भट्टराईको सम्पादनमा निस्केको बजे बजे गीत गाउँ, यो 2टा बाहेक लोक बाल कविताको सङ्ग्रह हामीसँग छैन रहेछ। खोज्दा पनि भेटिँदैन, त्यो अवस्थामा हामी छौँ। तर हामी त्यसमा धनी छौँ, र यदि हामीले समयमै यसको सङ्कलनतिर ध्यान दिएनौँ भने मलाई लाग्छ केही वर्षपछि यी लोप हुने रहेछ। किनभने हामी सबैले अहिले समस्या भोगेका छौँ, अहिलेको बालबालिका मोबाइलमा गीत नसुनिकन भात पनि खाँदैनन्। त्यो अवस्थामा सिर्जना भएको बेलामा हामीले त्यो लोक साहित्यको कसरी बालबालिकालाई हस्तान्तरण गर्ने एउटा चुनौती चाहिँ छ। र यस्तै जाति सम्बन्धी किताबहरू पनि आछन्। त्यस्तै सञ्चार प्रविधि अहिले सबभन्दा महत्त्वपूर्ण रूपमा देखिएको छ। सञ्चार प्रविधिसँग सम्बन्धित कथाहरू पनि अहिले चाहिँ प्रकाशित हुन थालेका छन्। त्यसको साइबर बाल कथा भन्ने एउटा पुस्तकै आएको छ, स्मार्ट घर भन्ने पुस्तकहरू आएको छ। त्यसमा मोबाइलहरूको ग्याजेटहरूको प्रयोग कसरी उपयोगी ढङ्गले बालबालिकाले सदुपयोग गर्न सक्छ, त्यसको दुरुपयोगका पाटाहरू पनि छन्। सदुपयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने किसिमका चाहिँ कथाहरू चाहिँ यसमा चाहिँ बालबालिका दिन थालिएको छ। र अर्को कुरो के हो भने बाल साहित्य उद्देश्यमूलक पनि हुनुपर्छ, पाठक केन्द्रित विधा हो यो। उमेर अनुसार चाहिँ उनीहरूको उमेर समूह अनुसारको हामीले रचना दिन सकेनौँ भने त्यो बालबालिकाका लागि उपयोगी हुँदैनन्। त्यसकारण अहिले पछिल्लो चरणमा कुनै एउटा विशेष विषयमा विशेषज्ञहरूबाट कथाकारले तालिम लिएर त्यो विषयमा कथा लेख्ने प्रचलनहरू बढिरहेको छ। हामीले नै धेरै कार्यक्रम गरेर यस्ता कथाहरूको उत्पादन गरेका छौँ। त्यसमध्ये यहाँ मैले उदाहरणमा दिएको छु, जैविक मलको उपयोगिता सम्बन्धी माटोको माया, बिमाको महत्त्व सम्बन्धी निष्फिक्री, अन्धविश्वास र रूढी विरुद्ध जनचेतना जगाउने संस्कार सम्बन्धी बन्धन, बुद्ध र लुम्बिनीसँग मात्रै केन्द्रित कथाहरू, बुद्ध र लुम्बिनी, बाल समस्या र अभिभावकको दायित्व विषयमा केन्द्रित मेरो के दोष, भुइँचालोसँग मात्रै सम्बन्धित कथाहरू, भुइँचालोको कथा, मुटु रोग सम्बन्धी जानकारी दिने ढुकढुकी, यस्ता थुप्रै कथा सङ्ग्रहहरू चाहिँ प्रकाशित भइरहेका छन्। र यो क्रम बढ्दो छ। बालबालिकालाई सानैदेखि चाहिँ हामीले चाहिँ सचेत बनाउने हिसाबमा यस्ता धेरै विषयहरू चाहिँ नेपाली बाल साहित्यमा प्रवेश गरेका छन्। अब उमेर अनुसारको रचनाको कुरा गर्दाखेरि हामी लगभग 3 समूहमा बाँड्छौँ। 6 वर्ष उमेर समूहको एउटा शिशु समूह, 7 देखि 11 वर्ष, 12 देखि चाहिँ 18 वर्षको रूपमा हामीले भनिरहेछौँ। अब शिशु साहित्यमा हामीसँग थुप्रै पुस्तकहरू प्रकाशित भएको देखिन्छ। जब 2060 सालमा चाहिँ रुम टु रिडको प्रवेश भयो नेपाली बाल साहित्यको प्रकाशनको क्षेत्रमा, त्यसपछि त्यो उमेर समूहको लागि थुप्रै पुस्तकहरू प्रकाशित भएको देखिन्छ। र त्यसले एउटा नेपाली बाल साहित्यमा के क्रान्ति ल्यायो भने नेपाली बाल साहित्य त्योभन्दा अगाडिसम्म विषयका हिसाबले, त्यो शैलीका हिसाबले र मुद्रण प्रविधिका हिसाबले र चित्राङ्कनका हिसाबले पनि त्यति राम्रो स्तरमा चाहिँ प्रकाशित हुँदैन थियो। ब्ल्याक एन्ड व्हाइट 2टा कलरमा छापिन्थ्यो। र जब रुम टु रिडको प्रवेश भयो त्यसपछि एकैचोटि 4 कलरमा चाहिँ पुस्तकहरू छापिन थाल्यो, र त्यसले एउटा यस्तो बाध्यात्मक स्थितिको सिर्जना गर्यो कि प्रकाशन संस्थाहरूले पनि अन्ततः 4 कलरमा किताब छाप्नुपर्ने स्थिति आयो। त्यसले गर्दा के भने नेपाली बाल साहित्यको मुद्रण प्रविधिका हिसाबले एक तह त्यो माथि गयो। र सँगसँगै रुम टु रिडले बाल साहित्यको सम्पादन गर्ने परिपाटी पनि सुरु गर्यो। त्योभन्दा अगाडिसम्म बाल साहित्यको सम्पादन हुन्थ्यो, तर त्यस्तो संस्थागत रूपमै हुँदैन थियो, केही कृतिहरूको गरिन्थ्यो। जब रत्न पुस्तक भण्डारले चाहिँ निकालेका बाल साहित्यका पुस्तकहरू चाहिँ सुरुमा चाहिँ कृष्णप्रसाद पराजुलीज्यूको सम्पादनमा चाहिँ निस्केका देखिन्छन्।
र यसरी सम्पादनको काम सुरु भयो। सम्पादन हुन थालेपछि के भयो भने कन्टेन्टका हिसाबले पनि सम्पादन हुन थालेपछि कुन कुरो दिनुहुन्छ कुन कुरो दिनु हुँदैन भन्ने कुरो अहिले पछिल्लो चरणमा पनि हामी कतिपय बाल साहित्यकार के गरिरहेछौँ भने हाम्रो रहरको कुराहरू बालबालिकाले दिइरहेछौँ। होइन, हाम्रो रहरको कुरो होइन, बालबालिकाको रहर र रुचिको कुरो चाहिँ बाल साहित्यमा आउनुपर्छ भन्ने पक्षमा हामी छौँ। किनभने बाल मनोविज्ञान अनुसार नलेखियो भने र त्यसले केटाकेटीहरूलाई आकर्षण गर्न सकेन भने त्यो बाल साहित्य जतिसुकै राम्रो छापिए पनि केटाकेटीले पढ्दैनन् र उपदेश त झन् उनीहरू रुचाउँदैनन्। हामीले रुचाएका थिएनौँ हामी बालक हुँदा भने अहिलेको पुस्ता त झन् इन्टरनेट पुस्ता भनेर भनिरहन्छौँ हामी, त्यो पुस्ताले त रुचाउने झन् कुरो भएन। त्यसकारण उनीहरूलाई कसरी आकर्षित गर्ने, उमेर अनुसारको विषय, उमेर अनुसारको कथा शैली, उमेर अनुसारको मुद्रण प्रविधिमा त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्यौँ भने मात्रै त्यो बालोपयोगी हुनसक्छ। त्यसकारण शिशु साहित्यको क्षेत्रमा अहिले हामीका धेरै पुस्तकहरू छन् तुलनात्मक रूपमा, तर सबभन्दा ठुलो समस्या चाहिँ कहाँ छ भने यो किशोर साहित्यको किताबहरू चाहिँ हामीसँग अत्यन्त कम छन्। अस्ति भर्खर मार्फत जनमतले चाहिँ इन्टरनेट पुस्ताका लागि बाल साहित्य भन्ने एउटा कार्यक्रम गरेका थियौँ, हामी त्यसमा सहभागी थियौँ र त्यहाँ पनि के आयो भने 11 वर्षदेखि माथि विशेष गरी 11, 12, 14 वर्षका केटाकेटीहरूले यी बाल साहित्यका पुस्तक रुचाउन छोडे। उनीहरू हामी त्यो बेलामा हामी 11, 12 वर्षको हुँदा जुन कुरो हामीले चाहिँ हाम्रो लागि ठिक ठान्थ्यौँ अहिलेको बालबालिकाहरू त्योभन्दा माथिल्लो स्तरको पठन सामग्री खोज्न थालेछन्। त्यसले गर्दा उनीहरू आफूलाई प्रिटिन भन्छन्। अब किशोरमा पनि पुगेका छैनन् तर बालकको अवस्थाभन्दा हामी माथि थियौँ, हामी प्रिटिनको अवस्थामा छौँ भन्छौँ। त्यो उमेर समूहलाई सम्बोधन गर्ने खालका पुस्तकहरू चाहिँ हामीसँग कमी छ। तथापि यसका लागि प्रयासहरू नभएका चाहिँ होइनन्। हामी कहाँ अहिलेसम्म देखिएको अवस्थामा रमेश विकलको विक्रम र नौलो ग्रह 2039 सालमा छापिएको देखिन्छ। त्यसपछि युनिसेफले 3वटा बाल उपन्यास छापेको देख्छौँ र पछिल्लो चरणमा साझा प्रकाशन र यो 1-2वटा गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ किशोर आख्यान लेख्नको लागि तालिम दिइसकेपछि अहिले पछिल्लो चरणमा केही पुस्तकहरू किशोर कथाको रूपमा चाहिँ आउन थालेका छन्। केही किताबहरूको नाम मैले यहाँ दिएको छु। साझा प्रकाशबाट निक्लेको पछिल्लो चरणको डाक्टर अङ्कल, फक्रिदो कोपिला, फ्ल्यासब्याकमा जिन्दगी, शिविर की सिन्तली, तादी किनाराको गीत, आहा फुल, किशोर कथा भाग 1, भाग 2, सरस्वती, किशोरी भाग 1, भाग 2, छाउघर, फेक आइडी। अब किशोर मात्रै होइन, किशोरीलाई मात्रै सम्बोधन गरेर पनि कथाहरू लेखिन थाल्यो, जुन यो किशोरी 1 र किशोरी 2 सङ्ग्रहमा छन्। किशोरको समस्या र किशोरीको समस्या फेरि फरक हुन्छ। जब उनीहरू किशोर अवस्थामा प्रवेश गर्ने, बाल्यावस्था काटेर किशोर अवस्थामा जब शारीरिक परिवर्तनका देखिन थाल्छन् त्यसपछि किशोरको समस्या बेग्लै हुन्छ, किशोरीहरूको समस्या बेग्लै हुन्छ। त्यसकारण किशोरीको लागि लेख्ने कथाहरू पनि छुट्टै किसिमले चाहिँ आउनुपर्ने अवस्था चाहिँ छ। तर हामी कहाँ यो किशोर साहित्यको पक्षमा चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने अवस्था छ। अन्यथा एकैचोटि त्यो पुस्ता बाल साहित्य पढिसकेर त्यसले एकैचोटि प्रौढ साहित्य पढ्नुपर्ने अवस्थामा गएको छ। एकचोटि पेन नेपालले काठमाडौँका केही स्कुलहरूमा चाहिँ एउटा सर्वेक्षण गरेको थियो, तिमीहरूले कतिवटा बाल पुस्तक पढेको छौ भनेर सर्वेक्षण गर्दा उनीहरूले पढेका पुस्तकहरूमा कुनै पनि बाल पुस्तक पढेका थिएनन्। त्यसमा सबै विजय मल्लका अथवा केशवराज पिण्डालीका अथवा प्रौढ साहित्यका पुस्तकहरू चाहिँ उनीहरूको त्यो लिस्टिङबाट आयो। त्यसको अर्थ के हो भने हामीले उनीहरूको एक त रुचिका पुस्तकहरू उत्पादन भएको छैन, भएका पनि दिन सकेका छैनौँ। अर्को कुरो भएका पुस्तकहरू स्कुलको चाहिँ विद्यालयको चाहिँ पुस्तकालयमा छैन र त्यसको बिक्री वितरण प्रणालीमा पनि हामी कहाँ चाहिँ समस्याहरू चाहिँ देखिएका छन्। त्यसले गर्दाखेरि किशोर साहित्यमा चाहिँ अत्यन्त ठुलो समस्या छ र बिचको उमेरको 7 देखि 11 वर्ष उमेरको लागि चाहिँ प्रशस्त पुस्तकहरू निस्केको देखिन्छ अहिले। र अहिले पछिल्लो चरणमा अब किशोर साहित्यतर्फ चाहिँ अलिक बढी लाग्नुपर्छ कि भन्ने किसिमका सोचहरू आएका छन् र केही प्रकाशकहरूले त्यस्ता प्रयासहरू थालेका छन्। मैले सम्पादनको कुरा गरिसकेँ, म सम्पादनतिर त्यसकारण जान्न। सम्पादन बाल पुस्तकमा त अत्यन्त आवश्यक छ। कतिपय पुस्तक मैले त्यो पढ्ने क्रममा यस्तो पनि भेटेको छु, कन्टेन्टको हिसाबले बालबालिकालाई दिन नहुने खालका पनि भेटिएका छन्। कतिपयमा विज्ञानसम्मत विचार छैन। त्यहाँ अक्सिजन केले दिन्छ, अक्सिजन रुखले चाहिँ अक्सिजन दिन्छ कि कार्बन डाइअक्साइड दिन्छ भन्ने कुरामा पनि कतिपय लेखकहरू चाहिँ चिप्लिएको अवस्था चाहिँ छ। किनभने लेखक हामी कहाँ चाहिँ के छ भने लेखक सर्वज्ञ हौँ भन्ने चाहिँ हामी ठान्छौँ, तर लेखक सर्वज्ञ होइनन्। म पनि होइन, कोही पनि लेखक सर्वज्ञ हुँदैनन्। हामीले आफ्नो रचना सम्पादन गराउनै पर्छ। कन्टेन्टको हिसाबले विज्ञानको कथा म लेखौँला, तर म विज्ञानको विद्यार्थी त थिइनँ नि।
त्यो कन्टेन्ट विज्ञानकै शिक्षकले चाहिँ हेर्नु पर्यो। त्यसको भाषा, त्यो भाषा जान्ने भाषाको सम्पादकले नै हेर्नु पर्यो। त्यहाँ बनाइएका चित्रहरू चित्र जान्ने सम्पादकले नै सम्पादन गर्नु पर्यो। त्यसो गर्यौँ भने मात्रै बाल साहित्यका किताब पर्फेक्ट पूर्ण हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो पनि पूर्ण हुन्छ हुँदैन, त्यसमा नि धेरै समस्याहरू छन्। त्यसकारण अहिले पछिल्लो चरणमा चित्राङ्कनमा अत्यन्त ठुलो परिवर्तन हाम्रो पछिल्लो चरणमा देखिएको छ। र त्यसको एउटा कारण त के हो भने अब अहिले ललित कला क्याम्पस स्थापना पछाडि चाहिँ एउटा प्राविधिक रूपले कला सम्बन्धी सैद्धान्तिक ज्ञान भएका, व्यावहारिक ज्ञान भएका चाहिँ एउटा पुस्ता तयार हुँदैछ र त्यो पुस्ताले बाल साहित्यको चाहिँ चित्राङ्कनको काममा चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ योगदान गरिरहेछन्। त्यसकारण चाहिँ चित्राङ्कनको क्षेत्रमा एउटा ठुलो चाहिँ भइरहेछ, कामहरू भइरहेछन् र कतिपयले चित्राङ्कनको सम्पादन पनि गरिरहेछन्, तर कतिपय अवस्थामा सम्पादन गर्न समस्या पनि छन्। अब यी सबै कुराहरू गर्दा के छ भने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ आर्थिक कुरा हुन्छ। जब एउटा प्रौढ साहित्यको पुस्तक छाप्नको लागि भाषा सम्पादन गरिदिएपछि लगभग लेखकको कन्टेन्ट सम्पादनै गरे पनि र भाषा सम्पादन गरेपछि पुग्छ, तर बाल साहित्यको पुस्तक त्यति मात्रै सम्पादन गरेर पुग्दैन। किनभने त्यसमा कन्टेन्टको सम्पादन छ, त्यसपछि भाषा शैलीको कुरा छ, त्यसपछि संरचनाको कुरा छ, त्यसपछि चित्रको सम्पादनको कुरा छ। यी सबैको खर्च जोड्दाखेरि र मुद्रण प्रविधिमा 4 कलरमा जानुपर्ने र त्यसको लागि कागजको गुणस्तर पनि राम्रो हुने भएपछि लगानी स्वतः बाल पुस्तककोमा चाहिँ बढ्छ र त्यसले गर्दा बाल पुस्तक महँगो हुन्छ र त्यसले गर्दा अभिभावकहरू चाहिँ के भन्छन्, झन् केटाकेटीको किताब चाहिँ यति महँगो, यति 10वटा पाना मात्रै छ, किन महँगो भन्छ। मैले आफ्नै आँखाले देखेको एउटा यो 72 सालमा चाहिँ भ्रिकुटी मण्डपमा एउटा चाहिँ तपाईँको चाहिँ बाल पुस्तक प्रदर्शनी थियो। म एउटा कुनै प्रकाशकको बाल पुस्तकको प्रदर्शनीको कक्षमा नै बसिरहेको थिएँ। एकजना आमाले चाहिँ सानो बच्चा लिएर आउनुभयो। त्यो सानो बच्चाले पुस्तकहरू हेऱ्यो र एउटा पुस्तक छानेर चाहिँ यो किनिदिनु भनेर भन्यो। आमाले भने यति थोरै छ, यहीँ बसेर पढ्न भनेर त्यहीँ बसेर पढ्न लाएर किताब चाहिँ नकिनिकन जानुभयो। हाम्रो मानसिकता यो अवस्थामा छ होइन। र अर्को घटना छ, एकजना के अरे अभिभावकले सुनाउनु भएको, उहाँले आफ्नो बच्चाका लागि एउटा पुस्तक किनेर लगिदिनु भयो। त्यो पुस्तक त्यो बच्चाले आज उहाँले सुनाउनु भयो, बच्चालाई त्यो कथा सुनाउनु भयो। भोलिपल्ट पनि उहाँले त्यो बच्चालाई कथा सुनाउनु भयो त्यो पुस्तकको। केही दिनपछि त्यो बच्चाले त्यो पुस्तक हेरेर आफै कथा भन्न थाल्यो। आज भनेको कथा एउटा छ, उसले भोलि भन्दा त्यो कथा फेरि फरक भएर आयो, तेस्रो दिन भन्दा त्यो कथा झन् फरक भएर। अर्थात् एउटा बालकलाई हामीले एउटा पुस्तक दिइसकेर उसलाई गाइड गर्ने हो भने उसको त्यो इमेजिनेटिभ पावर भन्छ नि, कल्पना शक्ति बढ्दो रहेछ र ऊ आफैले कथा बनाउन थाल्दो रहेछ र यसले उसको भाषिक विकास, उसको कल्पना गर्ने शक्ति, उसको सृजन क्षमता, यी सबै कुराहरूमा चाहिँ मानसिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँदो रहेछ। तर त्यो कुरालाई हामी अभिभावकले, हामी आमाबुवाले, हामी शिक्षकले अझै पनि ग्रहण गर्न सकेको स्थिति चाहिँ हामी कहाँ छैन। त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। अब बाल पुस्तकको बिक्रीको कुरा गर्दाखेरि धेरैले बाल पुस्तकको बिक्री बढ्या छ भन्छन् है। नेपाली प्रौढ साहित्यको पुस्तक 1000 प्रति बिकेको अवस्थामा बाल साहित्यको पुस्तक 2000-3000 प्रति बिक्नु त्यो पनि सकारात्मक कुरा, राम्रो कुरा। तर म चाहिँ यसमा के देख्छु भने 2-4वटा गैर सरकारी संस्थाले जुन अहिले बाल साहित्यका पुस्तकहरू किनेर विभिन्न चाहिँ जिल्लाका पुस्तकालयहरूलाई निःशुल्क वितरण गर्दै आएका छन्, यो कारणले गर्दा बाल पुस्तकको बिक्री बढेको छ। हामी आफ्नै कारणले बढेको जस्तो मलाई चाहिँ लागिरहेको छैन। यदि हामीले जबसम्म अभिभावकमा, जबसम्म शिक्षकहरूमा चाहिँ यो पुस्तक किनेर पढ्नुपर्छ, हाम्रो पुस्तकालय, हाम्रो चाहिँ विद्यालयमा चाहिँ पुस्तकालयको आवश्यकता छ, त्यो पनि उमेर अनुसारको किताब चाहिन्छ भन्ने कुराको हामीले बुझ्दैनौँ, तबसम्म यो बिक्री त्यो 2-4वटा एनजिओहरू जो पुस्तक किन्ने एनजिओहरू बन्द भयो भने यसको सङ्ख्या फेरि घटेर चाहिँ हामी चाहिँ उही पुनर्मुसीको भव भन्ने स्थितिमा आउन सक्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने हामीले अहिले के अरे विद्यालयहरूमा चाहिँ बुक कर्नरको कुराहरू गरेर चाहिँ प्रत्येक कक्षा कोठामा एउटा बुक कर्नर राखिदिने, त्यहाँ चाहिँ विद्यार्थीहरूको उमेर अनुसारको चाहिँ कक्षा अनुसारको चाहिँ किताबहरू राखिदिने भन्ने चाहिँ कुराहरू आइरहेछ। तर कतिवटा स्कुलमा बुक कर्नर छ र शिक्षा मन्त्रालयबाट प्रत्येक विद्यालयलाई पुस्तकालय स्थापना गर्नको लागि दिइएको रकम साँच्चै त्यही बालबालिकाकै पुस्तक किन्न खर्च भइरहेको छ कि छैन भन्नेतर्फ चाहिँ हाम्रो अझै पनि त्यसलाई
अवलोकन गर्ने त्यो छ कि छैन भनेर चाहिँ पर्यवेक्षण गर्ने काम चाहिँ हामी कहाँ भएको छैन। त्यसले गर्दा धेरै ठाउँमा पुस्तकालयमा चाहिँ चाहिने पुस्तकभन्दा नचाहिने पुस्तकको थुप्रो चाहिँ बढेको छ भन्ने चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यदि हामीले नेपाली बाल साहित्यलाई उमेर अनुसारले अगाडि बढाउने हो भने हामीले धेरै कामहरू गर्न बाँकी छ, तर यसको अर्थ केही काम भएकै छैन भन्ने चाहिँ होइन। म त अत्यन्त सकारात्मक रूपमा छु। मैले 2057 सालमा नेपाली बाल साहित्यको इतिहास पहिलोपटक प्रकाशित भयो। मैले दोस्रो एडिसन गर्दाखेरि त्यो 150बाट 300 भयो, तेस्रोमा आउँदा 450 भयो, पछिल्लो चरणमा आउँदा 500 पृष्ठ भयो। भन्नाले नेपाली बाल साहित्यका गतिविधिहरू बढेका छन्, बाल साहित्यका लेखकहरू बढेका छन्, प्रकाशकहरू बढेका छन्, बाल साहित्यलाई सम्मान गर्ने प्रवृत्ति बढेको छ। यी सबै सकारात्मक कुराहरू छन्। तथापि हामीले गर्नुपर्ने आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामहरू प्रशस्त अझै पनि छन्। अब प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित केही कुराहरू पनि मैले यहाँ लेखेको छु। म वास्तवमा बाल साहित्यमा लाग्नुको कारण पनि प्रज्ञा प्रतिष्ठानै हो। 2044 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले एउटा चाहिँ बाल साहित्य सम्बन्धी एउटा वर्कसप गरेको थियो, यहीँ गरेको थियो। म विराटनगरबाट मलाई आमन्त्रण गर्नुभएको थियो। त्यति बेला डाक्टर चुडामणि बन्धु सरको विभाग थियो उहाँकोमा। र मेरो चाहिँ सम्भवतः 2036 सालको रूपरेखामा मेरो एउटा आर्टिकल छापिएको थियो, नेपाली बाल साहित्य विकासको धारा। त्यो आर्टिकल पढेकै आधारमा सम्भवतः बन्धु सरले मलाई आमन्त्रण गर्नुभएको थियो र त्यहाँ नेपाली साहित्यका विशिष्ट विद्वानहरू चाहिँ त्यो कार्यशालामा बस्नुभएको थियो। रमेश विकल, ध्रुवचन्द्र गौतमदेखि लिएर हामी जस्तो त्यति बेलाका नयाँ पुस्ताका पनि त्यो वर्कसपमा बसेका थियौँ। र नयाँ दिल्लीबाट चाहिँ मनोरमा जफा आउनुभएको थियो बाल कथा लेख्ने तालिम दिनका लागि। र त्यसपछि 44 सालमा एकाडेमीले त्यो वर्कसप गरिसकेपछि नेपाल बाल साहित्य समाज पनि त्यसपछि स्थापना भयो चुडामणि बन्धु सरकै अध्यक्षतामा। र एउटा बाल साहित्यको क्षेत्रमा एउटा महत्त्वपूर्ण चाहिँ एउटा अग्रगामी काम चाहिँ त्यो भयो। र त्यसबेला एउटा पुस्तक एकाडेमीबाटै निस्केको छ, यहाँ सम्भवतः छ कि छैन, मसँग थियो तर फेला परेन पछिल्लो चरणमा। उहाँले अङ्ग्रेजीमा निक्लेको छ त्यो बन्धु सरको सम्पादनमा, चिल्ड्रेन बुक्स एन्ड रिडिङ इन नेपाल भन्ने एउटा पुस्तक छ। त्यो सम्भवतः नेपाली बाल साहित्यको बारे लेखिएको अङ्ग्रेजीमा लेखिएको पहिलो पुस्तक चाहिँ त्यही हो हुनुपर्छ। त्यसपछि अघि जगत सरले नै भन्नुभयो होला 66 सालदेखि एकाडेमीमा चाहिँ बाल साहित्यको विभाग सायद डाक्टर महादेव अवस्थी हुनुहुन्थ्यो त्यसबेला। त्यसपछि चाहिँ बाल साहित्य विभाग एकाडेमीमा आयो र पछिल्लो चरणमा केही पुस्तकहरू प्रकाशित भएका छन्, जस्तो नेपाली प्रतिनिधि बाल कविता 74 सालमा, बाल साहित्यको विधागत सिद्धान्त र नेपाली बाल साहित्य, प्रज्ञा बाल साहित्य विवेचना, नेपाली बाल नाटक, प्रज्ञा नेपाली बाल कथा, प्रज्ञा नेपाली बाल गजल, यी प्रकाशित भएका छन्। र सेलेक्टेड चिल्ड्रन्स स्टोरिज फ्रम नेपाल पनि त्यो अनुवाद विभागबाट प्रकाशित भएका छ। र यसरी एकाडेमीले पनि पछिल्लो चरणमा बाल साहित्यलाई एउटा छुट्टै ठाउँ दिएर प्रकाशनको जुन एउटा दिएको छ त्यो एउटा अत्यन्त सकारात्मक कुरो छ। र बाल प्रज्ञाको अर्धवार्षिक पत्रिका पनि प्रकाशित भइरहेछ। तथापि त्यसमा बाल प्रज्ञालाई साँच्चै नै बालोपयोगी बनाउनु पर्ने काम चाहिँ अलिकति बाँकी छ चित्रहरूको कारणले गर्दाखेरि। यसरी नेपाली बाल साहित्य 1949मा पहिलो बाल पठन पाठ्यपुस्तक निस्केर 1997मा पहिलो स्वतन्त्र नेपाली बाल साहित्यको पुस्तक प्रकाशनको क्रममा अहिलेसम्म 4000-5000 को हाराहारीमा हामी नेपाली बाल पुस्तक भेटिरहेका छौँ। तर डेनमार्कमा एकै वर्षमा चाहिँ 2500 किताब छापिन्छ अरे बाल साहित्यको। त्यो हिसाबले हेर्दाखेरि अरू देशसँगको तुलना गर्दाखेरि हामी धेरै पछाडि नै छौँ। तथापि हाम्रो स्रोतको कारणले पनि हामीले चाहिँ धेरै काम गर्न सक्ने अवस्था छैन। तथापि जे जति काम भइरहेछ, जे जति सङ्घ संस्थाहरू लागिरहेछन्, जे जति लेखकहरू लागिरहेछन्, आफ्नै तालले, आफ्नै किसिमले, आफ्नै उत्साहले लागिरहेछन्। र यसलाई सकारात्मक रूपमा लिँदै अब केही कामहरू हामीले यदि गर्ने हो भने त्यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ म बुदागत रूपमा 3-4वटा छन्, त्यो म यहाँ सुनाउन चाहन्छु। नेपाली बाल साहित्यमा अघि धेरै विधाहरूको प्रवेश भइसकेको भनेको छु, तर त्यति मात्रै पर्याप्त होइनन्। अब अझै धेरै विषयलाई प्रवेश गर्न बाँकी छ। त्यसतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। अझै पनि कतिपय हामी बाल साहित्यकारहरू चाहिँ त्यही घरेलु साना कुराहरू, यो खानु हुँदैन, चुरोट खानु हुँदैन, गर्दैन, तिम्रो आफ्नो कपडा आफै मिलाउनुपर्छ भन्ने जस्तै कथा लेखेर बसिरहनु भएको छ। र त्यो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ त्यहाँ देख्छु। त्यो सामान्य सामाजिक घेरोमै रुमलिरहेछ। आजको बालबालिकाको रुचि कहाँ छ, आजको बालबालिकाको चाहना के छ भन्नेतर्फ हामी कतिपय लेखकहरू अझै सचेत भइसकेका छैनौँ। र अर्को कुरो,
एउटा समूह अझै पनि बालबालिकालाई त उपदेशै दिनुपर्छ भनेर चाहिँ औपदेशिक कविताहरू लेखिरहेछन्। अब म चाहिँ त्यो पक्षमा छँदै छैन। अब देवकोटाको पालामा थियो र देवकोटाले लेख्नुभएको नटिप्नु हेर कपिला नचुड्नु पाप लाग्छ, त्यो पनि उपदेशै हो। तर अब अहिले देवकोटाले लेख्नु बित्तिकै त्यो चाहिँ अहिलेसम्मको यदि उदाहरणको लिँदाखेरि त्यो कविता लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब धेरै अगाडि आइसक्यौँ हामीले अब कविताको कुरा गर्दाखेरि चाहिँ रामबाबु सुवेदीका बाल कविताहरू पढ्ने हो कि, अथवा चाहिँ दुर्गालाल श्रेष्ठको कवितामा चाहिँ आउनुपर्ने हो कि, अथवा चाहिँ माधव घिमिरेका चाहिँ बुख्यासा जस्ता कविताहरूमा आउनुपर्ने हो कि, हामी पछिल्लो चरणका रचनाहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ है। र त्यो विषयगत रूपले हामी चाहिँ अलिक फरक विषयकाहरूमा चाहिँ जानुपर्ने अझै पनि अवस्था छ। भौगोलिक हिसाबले नेपाली बाल साहित्यमा एउटा समस्या के छ भने यो पहाडी भूभागका कथाहरू मात्रै लेखिएका छन्, हिमाल पनि छैन, यता तराईको पनि कथाहरू चाहिँ अत्यन्त कम छ। त्यसको अर्थ छँदै छैन भने पनि होइन, केही छन् तर अत्यन्त कम छन्। जति रचनाहरू छन्, कथाहरू छन्, आख्यानहरू छन्, त्यो बिचको पहाडी भूभागको कथाहरू मात्रै छन्। त्यहीँका भएका चाहिँ जातिगत कुराहरूको, त्यहीँको कल्चरको कुराहरू मात्रै त्यहाँ आएका छन्। तराई छैन, हिमाल छैन। त्यसकारण तराई र हिमाललाई पनि अब नेपाली बाल साहित्यमा कसरी ल्याउने भन्नेतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। अर्को कुरो, नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र बहुधार्मिक देश हो। त्यसअनुसारको रचना हामीले चाहिँ लेख्नु आवश्यक छ। अब अघि हेमनाथ सरले पनि भनिसक्नुभयो कतिपय के शब्दहरू लेख्नुहुन्छ, के लेख्नु हुँदैन भन्ने कुराहरू। हामी बाल साहित्यमा कुनै वर्गलाई आक्षेप लगाउँदैछौँ कि कुनै जातलाई आक्षेप लगाउँदैछौँ नि, त्यो पनि हामीले सचेत भएर लेख्नुपर्ने अवस्था छ। किनभने हिजोको जस्तो जे पाए त्यो लेख्ने स्थिति अब होइन। अब शब्दको प्रयोगमा पनि हाम्रो ध्यान दिनुपर्छ। अब हिजो हामी लङ्गडाको साथी भनेर चाहिँ ल्यान्सिन बाङ्देलको किताब लेख्यौँ, अब लेख्दाखेरि त्यसको शीर्षक अर्कै हुने हो कि? अब त लङ्गडा भन्न पनि तपाईँको चाहिँ गाह्रो छ होइन, अन्धा भन्न पनि मिल्दैन, दृष्टिविहीन भन्नु पर्यो। यो कुरो चाहिँ बाल साहित्यमा त अत्यन्त सचेततापूर्वक आउनु जरुरी छ। यसतर्फ पनि हामी धेरैको ध्यान जान सकेको छैन होइन। अब वर्गलाई एउटा डाक्टरले बदमासी गर्यो भने सबै डाक्टर चाहिँ फटाहा भनेर चाहिँ हाम्रो कथाहरूमा चाहिँ त्यस्तो देखिन्छन्, हाम्रो रचनाहरूमा त्यस्तो छाया, त्यस्तो प्रतिबिम्ब आउँछ। त्यो त होइन नि, म एकजना फटाहा भयो भने सबै फटाहा हुन्छन् भन्ने त हुँदैन होइन। त्यसकारण त्यस्ता कुराहरूमा लेखकको पनि ध्यान जानु आवश्यक छ, सम्पादनको पनि ध्यान जानु आवश्यक छ। त्यस्तै सबै जातिका लोकरचनाहरूलाई बाल साहित्यमा प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। धेरै मैले अघि पनि यसलाई दोहोऱ्याइसकेँ। र अब अर्को कुरो, कतिपय लेखकहरूमा अहिले पनि हामी कहाँ यो समस्या छ, बुझिने गरेर लेखेपछि अलिक छोटो शब्दहरू लेखिसकेपछि त्यो चाहिँ बाल साहित्य हुन्छ भन्ने भ्रम हामीलाई पनि छ। त्यो भ्रमबाट पनि हामी लेखकहरू पनि मुक्त हुन आवश्यक छ। बुझिने भन्ने कुरो त्यो कन्टेन्टको हिसाबले पनि हुन्छ। कन्टेन्ट कस्तो छ त्यो कन्टेन्टले पनि तपाईँको भाषालाई निर्धारण गर्छ होइन। विज्ञान सम्बन्धी कथा लेख्दा धेरै सजिलो तरिकाले लेख्न गाह्रो हुन्छ होला, त्यहाँ कतिपय प्राविधिक शब्दको चाहिँ प्रयोग आवश्यकै होला। तथापि हामी जति बाल साहित्यमा लागिरहेछौँ हामीले चाहिँ लेखक होइन, म त लेखक त लेखनदासले पनि लेखेकै हुन्छ सबै है, लेखक होइन स्रष्टा कसरी हुने भन्नतर्फ चाहिँ ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ। हामी बाल साहित्यका स्रष्टाको रूपमा जबसम्म हामी बाल साहित्य लेखकले आफूलाई रूपान्तरण गर्दैनौँ तबसम्म बाल साहित्य परम्परागत ढङ्गले नै अगाडि बढ्ने अवस्था आउँछ। त्यही कुराहरू हामी दोहोऱ्याइरहन्छौँ, पुनरावृत्ति गरिरहन्छौँ। त्यसकारण चाहिँ सर्जक कसरी बन्ने, हामी आफै बालबालिकाको लागि हामी कसरी स्रष्टा बन्नेतर्फ चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ। यति गऱ्यौँ भने मलाई लाग्छ नेपाली बाल साहित्यलाई अगाडि बढाउन अत्यन्त महत्त्वपूर्ण योगदान हामीबाट हुनेछ। धन्यवाद।